नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिममा अब नेपाल क्रिकेट टिमका हेड कोच र कप्तान चेन्ज गर्ने बेला भएको छ। केही समर्थकहरू र केही क्यानका सदस्यहरूले नै यसबारेमा खुलासा गरेका छन्। यसबारेमा नेपाल क्रिकेट सङ्घ क्यान के भन्छ, क्यानको स्पष्टीकरण के छ, के अहिले नै तत्काल मन्की देसाईलाई कोचबाट हटाउन सक्ला, अन्य कुन देशहरूबाट कोच ल्याउन सक्ला, अर्थात् कप्तान रोहित कुमार पौडेलले ठूला ठूला प्रतियोगिताहरूमा आफ्नो कप्तानीमा नेपाललाई जित दिलाउन सकेनन्, यसले गर्दाखेरि पनि उनको आलोचना भएको थियो। के कप्तान चेन्ज गरे मात्रै अन्य ठूला टेस्ट नेसन राष्ट्रलाई हराउन सक्छ नेपाल क्रिकेट टिमले? यसबारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। कि अहिलेको यस परिस्थितिमा चाहिँ कप्तान र कोच चेन्ज गर्नु उपयुक्त होला, यसबारेमा पनि तपाईँको धारणा के छ? यसबारेमा सम्पूर्ण अपडेट पनि रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईँको विचार व्यक्त गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट टिमले विश्वकप 2024 शानदार प्रदर्शन गर्यो। शानदार प्रदर्शन गर्दा गर्दै पनि नेपाल क्रिकेट टिम जितको मुखबाटै हारमा परिणत हुन पुगेको थियो। नेदरल्यान्ड्स विरुद्धको खेल पनि प्रतिस्पर्धात्मक थियो, श्रीलङ्का विरुद्धको खेल भने नेपाल क्रिकेट टिमले खेल्न सकेन, वर्षा बाधक बन्यो। साउथ अफ्रिका विरुद्ध एक रनको हार, बङ्गलादेशलाई 106 रनमा नै रोक्नु, त्यहाँ पनि जित निकाल्न नसक्नु नेपाली टिमको कमजोरी हो। नेपालको ब्याटिङ कोच र क्याप्टेनमा नै केही कमजोरी छ भन्ने जस्तो धेरै आकलन यहाँनिर गर्न सकिन्छ, किनकि थोरै टार्गेटमा पनि नेपाली क्रिकेट टिमले जित हासिल गर्न सकेन। र साउथ अफ्रिका विरुद्धको खेलमा त जित हासिल गरिसकेको गेम रहिरहेको थियो, तर पनि एक रनले त्यहाँनिर पराजित भएको थियो। त्यसले गर्दाखेरि पनि अब नेपाली क्रिकेट टिममा धेरैजना समर्थकहरूले यो पनि भनिरहेका छन्, नेपालको कोच र कप्तानलाई चाहिँ चेन्ज गर्नुपर्छ। उनीहरूले राम्रो रणनीति अप्नाउन सकेनन्, टेक्निकल गेमहरू खेल्न सकेनन्, माइन्ड गेम खेल्न सकेनन्, त्यो भएको कारणले गर्दा अब स्तरीय योभन्दा माथिल्लो स्तरको कोच र राम्रो रणनीति अप्नाउन सक्ने कप्तान चाहिन्छ भनेर चाहिँ आवाज उठाउन थालिरहेका छन्। रोहित कुमार पौडेलले शानदार प्रदर्शन गरिरहेका छन् आफ्नो कप्तानीमा र शानदार जित हासिल गर्न पनि सफल भइरहेका छन्। अब यो अर्थमा भनिरहनु पर्दाखेरि चाहिँ उनले विभिन्न अचिभमेन्टहरू प्राप्त गरेका छन्। उनकै कप्तानीमा एसिया कप खेल्नु, उनकै कप्तानीमा विश्वकप खेल्नु र विश्वकपसम्म पुग्नु, र त्यसै गरी ओडिआईका लगातार 12 मध्ये 11 म्याचहरू जित्नु लिग 2 त्यो खालको एचिभमेन्टहरू त भएको छ। तर विश्वकप छनौट, जुन ओडिआई विश्वकप छनौट जिम्बाब्वेमा रहेको थियो, त्यहाँनिर पनि आयरल्यान्ड विरुद्ध जिम्बाब्वे विरुद्ध राम्रो प्रदर्शन गर्न सकिरहेका थिए खेलाडीहरूले, जितको नजिक नजिक पुगिसकेका पनि थिए, त्यहाँनिर पनि जित हासिल गर्न सकेन। टेस्ट नेसन विरुद्ध जित हासिल गर्न नसक्नु नेपालको कप्तान र त्यस्तै गरी कोचको मुख्य कमजोरी हो कि भनेर चाहिँ आलोचना हुन थालिरहेको छ पछिल्लो समयमा। यसमा सवाल पनि उठ्न थालिरहेको छ, यो हुन पनि हो। अब अरू एसोसिएट नेसनहरूमा त नेपालले कम्पिटिसन गर्छ नै र त्यसमा जित पनि हासिल गर्छ, कतिपय गेमहरू हारिसकेको अवस्थामा पनि जित निकाल्न सफल भएका छन्। एसोसिएट नेसन क्लब टिमहरूसँग त राम्रो प्रदर्शन गरिरहेको छ। मेन चाहिँ जहाँ प्रदर्शन गर्नुपर्ने हो नेपाली क्रिकेट टिमले, जुन खालको क्रिकेट खेल्छ, जुन स्तरको ब्याटरहरू रहेका छन्, अलराउन्डर रहेका छन्, त्यस्तै गरेर बलरहरू रहेका छन्, त्यो हिसाबले चाहिँ प्रदर्शन गर्नुपर्ने हो, टेस्ट नेसनलाई बिट गर्नुपर्ने हो, त्यहाँनिर चाहिँ कहीँ न कहीँ चुकिरहेको छ जस्तो लाग्छ। त्यस कारणले गर्दा नेपाल क्रिकेट टिमका कप्तानले अथवा कोचले त्यसमा सही रणनीति बनाउन नसकेको हो कि, सही माइन्ड गेम खेल्न नसकेको कि भन्ने भान हुन थालिरहेको छ। त्यस कारणले गर्दा अब कोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भनिएको छ। मन्की देसाई आइसकेपछि नेपाली क्रिकेट टिम यो अवस्थामा पुगेको छ, धेरै सुधार गरेका छन् उनले। टिमको व्यवस्थापन कस्तो थियो, टिमका खेलाडीहरू कस्तो थियो, गुट उपगुट टिममा थियो, त्यो व्यवस्थापन गर्दै यहाँसम्म लिएर आउनु, ड्रेसिङ रुम एउटा राम्रो र सभ्य भव्य बनाउनु मन्की देसाईको नै हात छ, र टिमलाई यहाँसम्म पुर्याउनु पनि मन्की देसाईको ठुलो हात छ। अझै यिनीभन्दा स्तरीय कोच ल्याउन सक्थ्यो कि नेपाल क्रिकेट सङ्घ क्यानले भन्ने कुरामा पुनर्विचार गर्नुपर्छ। हुन त नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजरले पनि यस विषयमा आवाज उठाइरहेका थिए। केही समय अगाडि एक इन्टरभ्यूमा उनले भनेका थिए, कप्तान र कोचको बारेमा सोच्नुपर्ने बेला आएको छ, नेपाल क्रिकेट सङ्घ क्यानले यसबारेमा सोच्नेछ भनेर उनले पनि भनेका थिए। तर अब यस विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले के भन्छ त, क्यान त अहिलेसम्म मन छ, कुनै बोर्ड मिटिङ पनि भइरहेको छैन। अब एक दुई दिनभित्रमा आज भोलिमा बोर्ड मिटिङ हुने भन्ने कुरा पनि रहेको छ। अब त्यसमा चाहिँ के आयोजना गर्छ नेपाल क्रिकेट सङ्घ क्यानले, कुन कुन कुराहरूमा डिसाइड गर्छ, त्यो चाहिँ अपडेट आउनेछ। दर्शकवृन्द, के नेपाल क्रिकेट टिमका कप्तान र कोचलाई परिवर्तन गर्नुपर्छ? यदि कप्तान परिवर्तन भएको खण्डमा चाहिँ अब रोहित पछि कप्तान को हुने त? अब सन्दीप लामिछाने कमब्याक गरेका छन्, सन्दीप लामिछानेले अवश्य पनि कप्तानी गर्दैनन् होला जहाँसम्म मलाई लाग्छ। अब सोमपाल कामी रहेका छन्, दिपेन्द्र सिंह यारी रहेका छन् कप्तानको मुख्य भूमिकामा रहन सक्ने, तर अहिलेको अवस्थामा हेर्नुपर्दा कप्तान रोहित कुमार पौडेल नै ठिक छन् जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि क्यानले केही कुराहरू यहाँ गरेको छैन, र नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले आफ्नो तर्फबाट त केही पनि नगर्ने, क्यानकै हातमा रहन्छ जे भए पनि, कप्तानबाट हटाए पनि नहटाए पनि भनेर उनले स्टेटमेन्ट दिइसकेका छन्। त्यही कारणले गर्दा अहिले पछिल्लो समयमा कोच मन्की
देसाईको पनि टाइम थपिएको थियो र त्यो टाइमसम्म उनले गर्नेछन्। अहिले सरसर्ती भन्नुपर्दा चाहिँ अहिले तत्कालै कोच र कप्तानलाई चेन्ज गर्नुपर्ने कुनै कारण मैले चाहिँ देख्दिनँ। त्यही हो कि नेपाल क्रिकेट टिमले गरेको गल्तीहरूबाट अब सुधार गर्नुपर्छ, त्यो गल्तीहरूमा काम गर्दै अगाडि बढ्नुपर्छ, आफ्नो कमी कमजोरीमा काम गर्यो भने अवश्य पनि जित निकाल्न सक्नेछ, टेस्ट नेसनलाई पनि बिट गर्न सक्नेछ भन्ने चाहिँ हो। कि दर्शकबिन कप्तान र कोचलाई चेन्ज गर्नुपर्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। कप्तान चेन्ज गरेको खण्डमा चाहिँ कप्तान कुन खेलाडी बन्न सक्छन् त, योग्य छन्, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। मलाई जहाँसम्म लाग्छ T20 र ODI को कप्तान चाहिँ छुट्टा छुट्टै बनाउनु पर्छ जस्तो लाग्छ। रोहित कुमार पौडेल ODI को कप्तान ठिक छन्, T20 को कप्तान चाहिँ अन्य कुनै खेलाडीले पाउनुपर्छ जस्तो मलाई लाग्छ। दर्शकबिन तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। यस विषयमा अझै केही भन्नु छ भने अवश्य पनि तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिले छुट्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।